भारतमा एउटा रोचक भनाई चर्चित हुने गर्छ, तिस मार खान। यो 140 वर्ष पुरानो उखान इतिहासमा चर्चित छ। उनले 30 बाघको शिकार गरेको हुनाले तिस मार खान भनी नाम राखेको भन्ने प्रचलनमा छ। नेपाल प्रहरीभित्र गृह मन्त्रालय र यो सुन तस्करी पैठारी जाँचबुझ आयोगको प्रतिवेदन तयार पार्ने अनि अदालतको जस्तो आदेशी सिफारिस गर्ने सम्मका हरकत तिस मार खान प्रवृत्तिकै उक्ति जस्तो लाग्छ। यसको प्रभाव असाधारण देखिनेवाला छ, तर भएको के थियो भन्ने बारेको चिरफार गर्ने प्रयास गरिएको छ यहाँ। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। आज हामी सुन तस्करीको पृष्ठभूमि के हो, कुन कुन प्रहरीको भूमिका कस्तो रहेको थियो अनि नयाँ गृहमन्त्री रवि लामिछानेले साँच्चीकै अनुसन्धान गर्न खोजेका थिए कि खरानी घस्ने काम मात्र गरिरहेका छन्, आयोगको प्रतिवेदनको आडमा कुन प्रहरी अधिकारीको स्वार्थ के थियो भन्ने विषयभित्र छिरेर केही तथ्य निकाल्ने प्रयास गरिरहेका छौँ। अन्त्यसम्म यो भिडियो हेर्नुहोला। 2080 साउन 2 गते राजस्व अनुसन्धान विभागले भन्सारबाट बाहिरिँदै गर्दा ब्रेक सु सहितको दुईजना सवार ट्याक्सी नियन्त्रणमा लियो। ट्याक्सीमा सुन थियो वा ब्रेक सु मात्र थियो, विभाग रणभुल्लमा थियो। ट्याक्सी र सामान नियन्त्रणमा लिएर चालक अशोक लामा र हर्कराज राईलाई भोलि आउनु भनी छाड्नुको पछाडिको रहस्य के थियो? सुनका बारेमा राजस्व अनुसन्धान विभागलाई राम्रो जानकारी थिएन भनेर अनुमान गर्न सकिन्छ। सुन अनुसन्धानको पहिलो लेयर छाडेको गम्भीर विषयमा राजस्व अनुसन्धान विभागले भयङ्कर ठुलो त्रुटि गर्दा पनि सुन तस्करी पैठारी जाँचबुझ आयोगले प्रतिवेदनमा उल्लेख गरेको छैन। हर्कराज राई र ट्याक्सी चालक किन छाडियो भन्ने कुरा चासोका साथ अनुसन्धान गरिनुपर्ने विषय थियो। सुन तस्करीमा संलग्न चिनियाहरू फरार हुनु, तस्करहरूले राखेको सुनको सुरक्षित व्यवस्थापन हुनुको प्रमुख कारण पनि यही थियो। राजस्व अनुसन्धान विभागको पहिलो सबैभन्दा ठुलो गल्ती यही नै हो। हर्कराज राईले फोन गरेर प्रहरीले सामान लगेर गयो, त्यसमा के थियो भनेर थुप्तेन छिरिङलाई सोधेपछि चिनियाहरू भाग्न सफल भएका थिए। आयोगले यो विषयमा खोज अनुसन्धान गर्नुपर्नेमा उल्टै राजस्वका कर्मचारीहरूलाई पुरस्कार सिफारिस गरिनुले थप शङ्का उत्पन्न गराएको छ। साउन 13 र 14 गते राजस्व अनुसन्धान विभागले दोस्रो ठुलो गल्ती गर्यो। सुन तस्करीमा चिनियाहरूलाई संरक्षण र व्यवस्थापन गर्ने जिम्मेवारी अमला रोकाएको थियो। 13 गते बेलुकी 5 बजे राजस्व अनुसन्धानको टिममा खटिएका एसपी कृष्ण पङ्गेनीले अमलालाई फोन गरे। बिचमा उनीले कसैलाई इन्टरनेट कल गरिन् र त्यसको 12 मिनटपछि अमला रोक्काले एसपी कृष्ण पङ्गेनीलाई कल गरिन्। 3 मिनट जति कुरा भइसकेपछि अमलाको फोन स्विच अफ भएकोमा आजका दिनसम्म खुलेको छैन। अमला रोक्का र पङ्गेनी बिच के कुरा भएको थियो, उनी किन भागिन्, उनी आफै भागिन् वा एसपी पङ्गेनीले भगाए, सो बारेमा समेत आयोगले प्रतिवेदनमा कुनै कुरा उल्लेख गरेको छैन। यसमा नयाँ ट्विस्ट के पनि छ भने 14 गते अमलासँगै रहेका दावा छिरिङलाई पक्राउ गरेको राजस्व अनुसन्धानले अमलालाई छुँदा पनि छोएन। अनि यो कस्तो आयोग हो, जरासम्म पनि नपुगी कारवाही नै सिफारिस गर्ने अधिकार पाएको? यति मात्र छैन, साउन 3 गते साँझदेखि नेपाली मिडियाहरूले राजस्व अनुसन्धान विभागले 100 केजी सुन समात्यो भनेर लेख्न थालिसकेका थिए। 4 गते प्रकाशित नयाँ पत्रिका दैनिकले आफ्नो मुख्य पृष्ठमा व्यापारी दीपक मल्होत्रा र ब्रेक सु सहितको फोटो सहित समाचार प्रकाशित गर्यो। सोसियल मिडियाका केही समाचारहरूमा दीपक मल्होत्रासँगै एमाले अध्यक्ष केपी शर्मा ओलीको समेत फोटो राखेर समाचार प्रकाशित गरेपछि सुन तस्करी प्रकरण झुपडीदेखि महलसम्म र सडकदेखि सदनसम्म आम सरकारको विषय बन्न पुग्यो। यहाँसम्म कि यस प्रकरणमा संलग्नता नभएको प्रष्टोक्तिका लागि मल्होत्राले आयोजना गरेको पत्रकार सम्मेलनमा स्वयं मै पनि पुगेको थिएँ। विभिन्न मिडियामा एमाले पार्टी अध्यक्ष समेतलाई जोडेर समाचारहरू प्रकाशित हुन थालेपछि पाच्य हुने कुरा भएन। केपी ओली कम्बोडिया भ्रमणबाट स्वदेश फर्किँदै गर्दा विमानस्थलमा गरेको पत्रकार सम्मेलनमा दीपक मल्होत्रा र आफ्नो फोटो नयाँ पत्रिकाले किन र कसको निर्देशनमा छाप्यो, हावाका पछाडि कुद्ने नचाहिँदा कुरा लेख्ने भनेर नयाँ पत्रिकाको समेत सत्तो सराप गर्न भ्याए। नयाँ पत्रिकाले व्यापारी दीपक मल्होत्रा र ब्रेक सुको फोटो मात्र प्रकाशित गरेको थियो। यति मात्र होइन, काउन्टर स्वरूप सुन तस्करी प्रकरणमा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको मिलोमतो रहेको र सरकार स्वयं सुन तस्करीमा संलग्न भएको केपी ओलीले जोड तोडका साथ उठाए।
ओली गृहमन्त्री नारायण काजी श्रेष्ठसँग मात्र खनिएनन्, नियोजित रूपमै फोटो प्रकाशित गर्न लगाएको र तस्करीको विषयमा ध्यान अन्तै मोडेर विषय डाइभर्ट गर्न खोजेको समेत दावी गरे। वास्तवमा नयाँ पत्रिकाले केपी ओलीको फोटो प्रकाशित गरेकै थिएन। भेप तस्करी प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा विवादमा आइसकेका थिए। 60 केजी प्रकरणमा समेत वर्षमान कुन, उनका भाइ प्रनिश कुन, उनका नजिकका अर्का पात्र भनिएका भीमकान्त भण्डारी, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश कुन, नारायण काजी निकट भनिएका निर्देशक झलकराम अधिकारी, अमला रोक्का र निजका पति तिब्बतीयन मूलका बेल्जियम नागरिक दावा छिरिङ समेतको सुन तस्करीमा जोडिएर नाम आउनुले एमाले उठाएको विषयलाई थप मलजल भयो। परिणाम स्वरूप एमाले सदन अवरुद्ध गर्न सुरु गर्यो। माओवादी पार्टी तथा तिनका केही नेता तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आयोग बनाउनु पर्छ भन्ने कुरामा सहमत थिएनन्। सरकारको मुख्य घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा समेतका नेताहरू एमाले उठाएको विषयमा सकारात्मक भए पछि सरकार आयोग बनाउन बाध्य भयो। सरकारले आयोग बनाउने तयारी गर्यो। आयोगको जिम्मेवारी कसलाई दिने भन्ने पात्रको खोजी गर्ने क्रममा माओवादी निकट उच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश दिल्लीराज आचार्यलाई दिने कुरा भयो। बाँकी 3 जना मध्ये 1 जना एमालेको तर्फबाट र 2 जना पूर्व सहसचिव सहित 4 जना रहने गरी आयोगको गठन भयो। 2080 असोज 15 आयोगले काम प्रारम्भ गर्ने गरी 3 महिनाभित्र रायसहितको प्रतिवेदन पेश गर्ने भनी जिम्मेवारी पायो। आयोगले आफूलाई चाहिने जनशक्ति लगायतको खोजी गर्ने काम गर्यो। यसै क्रममा आयोगका सदस्य सहकुल बहादुर थापाले आफ्ना निकटका प्रहरीहरूलाई बोलाई आयोगका अध्यक्ष लगायत 3 जना माओवादी समर्थक मानिस भएका र एमालेको तर्फबाट आफू एक्लै भएकाले केही गर्न नसक्ने र प्रतिवेदनमा नोट अफ डिसेन्ट लेख्नको लागि के कुराहरू हुन सक्छन् भनेर खोजी समेत सुरु गरे। यसै क्रममा सिआइबीमा कार्यरत कर्मचारीहरूलाई समेत आयोगमा बसेर काम गर्न र आफूलाई सहयोग गर्न भनेको कुरा प्रहरीहरू अझै भनिरहेका छन्। सुन तस्करीमा माओवादीका नेता र सरकार स्वयंको मिलमतो रहेको एमालेको भित्री धारणा थियो। सरकारको संलग्नता बिना यतिको परिमाणमा सुन एयरपोर्ट हुँदै भित्रिन नसक्ने एमालेलाई राम्रोसँग थाहा थियो। उसले माओवादीहरूलाई खुइल्याउने र प्रचण्डले बारम्बार दिएको धोकाको बदला लिने उपयुक्त अवसरका रूपमा लिन सकिने योजना बनायो। आयोग बन्यो र आफ्नो तर्फबाट आयोगको सदस्यका रूपमा सहकुल बहादुर थापालाई उपयुक्त पात्रका रूपमा अगाडि बढायो। सहकुल बहादुर थापालाई ओलीले मलाई सबै प्रहरीहरूले धोका दिए, तपाईँ 1 जना मात्र हुनुहुन्छ यो आयोगमा बसेर काम गरिदिनुपर्छ भनेको थापाले आफ्ना नजिक मानिएका मानिसहरूसँग बात मार्ने गरेको पनि पत्तो लाग्यो। एमालेको मिसन थियो माओवादीहरूलाई सकाउने र कृष्णबहादुर महरालाई जेल हाल्ने। उसको सबैभन्दा सजिला र प्रमुख टार्गेट थिए कृष्णबहादुर महरा। महरालाई सुन केसमा फसाउन सक्यो भने आफ्नो बाटो पनि क्लियर हुने, स्वयं माओवादीका केही नेताहरूको समेत भित्री षड्यन्त्र छँदै थियो। रोशनी शाही प्रकरणमा आफूलाई फसाउने एमाले र विशेष गरी केपी ओलीको प्रमुख हात थियो भन्ने कुरामा महरालाई कुनै शङ्का थिएन। एमाले एकसाथ अर्को षड्यन्त्र पनि सुरु गर्यो। राहुल महरालाई सुन अनुसन्धानमा मुद्दा चलाइसकेपछि सगभर जिल्ला अदालतबाट छुटाउने र नभए उच्च अदालत मार्फत छुटाएर महरा बाबु छोरा लगायत उनी नजिकका प्रभावशाली कार्यकर्ताहरू एमाले प्रवेश गराउने गोप्य खेल समेत खेल्न थाल्यो। आफ्नो रणनीतिमा उच्च अदालत समेत तगारो भनेपछि छोरालाई जेलबाट निकाल्ने र बाबुलाई पार्टी प्रवेश गराउने मिसनबाट एमाले पछाडि हट्यो। माओवादीले महरालाई जोगाउन आयोगलाई निर्देशन दिएको थियो माओवादीको रणनीति थाहा पाएपछि महरा कुनै पनि हालतमा सुन काण्डमा जेल जानै पर्ने कुरामा एमाले अडिग थियो। होइन भने आयोग गठनमा एमाले उठाएका प्रश्नहरूको अर्थ नरहने भएकाले सहकुल बहादुर थापाको जोडबलमा कृष्णबहादुर महरालाई मतियारसम्म बनाउनु पर्ने कुरा प्रतिवेदनमा उल्लेख गरिएको छ। भोलिका दिनमा नेपाली सीमामा सुनका मुख्य तस्कर दाबजिन वाङ पक्राउ परे र उनको बयानबाट महरा सुन तस्करीमा प्रत्यक्ष जोडिएर मुख्य प्रतिवादी बनाउनु पर्ने अवस्था आयो भने त्यसको जिम्मेवारी आयोगले लिन्छ वा लिँदैन? सम्मानित अदालतमा विचाराधीन मुद्दामा आयोगले गरेको निर्णय कति जायज छ अदालतले कुनै दिन जवाब दिने नै छ। आयोग बन्नुको अर्को उद्देश्य पनि थियो बाहिरी देशबाट नेपाल हुँदै पटक
पटक सुन तस्करी कसरी भइरहेको छ, यसका भूमिगत पात्रहरू को हुन्, सुन कसको हो, कहाँ जान्छ, नेपालको व्यवस्थापक को हो, मोड अफ पेमेन्ट कसरी हुन्थ्यो, बारम्बार भइरहने तस्करीलाई सदाको लागि निर्मूल गर्ने गरी सबै कुराको टिओआर दिएर आयोग गठन गरिएको थियो। सुरुका दिनमा आयोगले आफूसँग जति क्षमता र ज्ञान छ त्यसको सदुपयोग गर्ने कोसिस नगरेको होइन। तोकिएको 3 महिनामा प्रतिवेदन दिन नसकेपछि पटक पटक समय थप्न लगाएर कार्यकाल 5 महिनासम्म लम्ब्याउन सफल समेत भयो। त्यो अवधिमा पनि उसले कुनै परिणाम दिन सकेन। वर्षौँसम्म अनुसन्धान गरेका 42 जनाको दक्ष जनशक्तिले गरेको अनुसन्धान भन्दा कुनै उपलब्धि आयोगले हासिल गर्न सकेन। मिसिल र फैसला लेख्दा लेख्दै कविताका हरफहरू लेख्न खप्पिस आयोगको जमातले सिआइबीले भन्दा थप उपलब्धि हासिल गर्न सक्ने कुनै सम्भावना पनि थिएन। अनुसन्धान र कविता फरक फरक विधा हुन् भन्ने कुरा आयोगका पदाधिकारीहरूलाई वास्तवमा थाहा नै थिएन। आयोगले बारम्बार अवधि लम्ब्याउनुको मुख्य कारण पनि यही थियो। प्रतिवेदन बुझाउनै पर्ने बाध्यतामा आयोग थियो। सोही क्रममा सरकार परिवर्तन हुने हल्लाको चर्चा चलिसकेको थियो। सत्ता समीकरण परिवर्तन हुने र गृहमन्त्रीमा रवि लामिछाने आउने कुराले समेत व्यापकता पाइसकेको थियो। बिस्तारै रवि लामिछानेको छाया आयोगको प्रतिवेदनमा पर्न थाल्यो। परिणाम स्वरूप प्रतिवेदन बुझाउनु पर्ने अन्तिम सातामा राजस्व अनुसन्धान विभागका उपसचिव सन्तोष पौडेलको एकाएक आयोगमा हस्तक्षेप हुन थाल्यो। सन्तोष पौडेल तिनै व्यक्ति हुन् जो राजस्व अनुसन्धान विभागले सुरु गरेको सुन अनुसन्धानमा 20 दिन काम गरेका थिए। सुन तस्करीको विशेष सङ्गठित प्रकृतिको भएको भनी सरकारले सिआइबीलाई अनुसन्धान जिम्मा दिएको कुरामा उनी असन्तुष्ट थिए। सरकारको निर्देशनमा सुन प्रकरणको अनुसन्धान सिआइबीले गर्ने जिम्मा पाइसके पश्चात अनुसन्धानका गोप्य कुराहरू उपसचिव सन्तोष पौडेल मार्फत रवि लामिछानेलाई उपलब्ध गराई सिधा कुरा अनलाइन मार्फत प्रकाशित भए। गोल्ड माफिया ट्यागलाइनमा डिएसपी रुगम बहादुर कुँवरको 53 कललाई 2400 पटक कल छ भनी प्रतिवेदनमा गलत तथ्य लेख्न लगाउने पनि तिनै सन्तोष पौडेल थिए भन्ने कुरा आयोगका अध्यक्ष डिलीराज आचार्यले आयोगका सदस्यदेखि नजिककालाई सुनाउने गरेकै थिए। फल त पुरस्कार स्वरूप सन्तोष पौडेल अहिले गृहमन्त्रीको सचिवालयमा कोर टिममा भित्रिन सफल समेत भइसकेका छन्। बिस्तारै रवि गृहमन्त्री हुने हल्ला चल्न सुरु भइसकेको थियो। दुला पसेका प्रहरीहरू समेत रविको गृहमन्त्रीमा पुनरागमन हुने कुराले रातारात सक्रिय भइसकेका थिए। आयोगका अध्यक्ष डिलीराज आचार्य र रवि लामिछानेलाई भेट्न छद्मवेशी प्रहरीहरूको लड्को लाग्न सुरु भइसकेको थियो। सिआइबीकी एआइजी किरण बजाचार्यलाई सकाए पश्चात पराकम्पन कहाँसम्म पुग्न सक्छ र आफू कसरी त्यो स्थानमा पुग्न सकिन्छ भन्ने अड्कलबाजी अनुसार प्रहरीका स्वार्थी झुन्डहरूले जाल बुन्न थालिसकेका थिए। यति मात्र होइन, किरण बज्राचार्यलाई सकाउने र आइजी बसन्तबहादुर कुमार समेतलाई स्याग गर्ने योजना नबनेको होइन। किरण र उनको टिमसँग असन्तुष्ट पत्रकारको टोली पनि यो खेलमा सामेल थियो। सहकारी मुद्दामा आफूलाई जेल हाल्न खोज्ने नारायण काजी र किरण बज्राचार्यसँग बदला लिने रविका निम्ति योभन्दा उपयुक्त अवसर अर्को छँदै थिएन। मौकामा चौका हान्न सिपालु रविलाई उनका नजिकका प्रहरीको गलत ब्रिफिङले थप उत्साहित बनायो। रविले आयोगको काममा हस्तक्षेप सुरु गरे। परिणाम स्वरूप आयोगले आफूलाई दिएको कार्यादेशलाई धोती लगाएर रवि र रविका प्रहरीको सजिलोका निम्ति कार्य गर्न सक्रियता देखायो। लामिछानेले गृहमन्त्री भएको केही दिनमै सिआइबी जस्तो संस्था र निर्दोष प्रहरीको हुर्मत लिँदै ठुला माछा समातरै छाने फन्डा फाले। प्रहरी कर्मचारीलाई शिकार बनाउन सफल भए पनि ठुला माछा भनिएका कृष्णबहादुर महरा जस्ता हार्ड कोर प्रतिवादीलाई पक्राउ गरेको 2 दिनमै सम्मानका साथ अस्पताल राख्दै हाजिर जमानीमा छोड्न राजी भए। प्रतिवेदन बुझेको 1.5 महिना बितिसक्दा समेत रवि र उनका 30 मारखान प्रहरीहरूले ठुला माछा कता खोज्दैछन् रहस्यको गर्भमै छ। साथै आयोगको पूर्वाग्रही प्रतिवेदन बाहिर ल्याउने हिम्मत समेत यत्तिका दिन बितिसक्दा पनि गर्न सकेका छैनन्। यहाँसम्म कि मुद्दा मामिला र नागरिकताको उमेर थप घटको कुरा आउँदा पनि रवि आँखा चिम्लिएर बस्नुको अर्थ के हो? सुन अनुसन्धानको क्रममा रवि लामिछाने सिआइबी समेत पुगेका थिए। उनी किन सिआइबी पुगे? किरण बज्राचार्य र उनको बिचमा के कुरा भयो? अझै रहस्यको गर्भमै छ। झलकराम अधिकारी, वर्षमान पुन, प्रनिश पुन, भीमकान्त भण्डारी, दिपेश पुनको पक्राउ पुर्जी किन नलिएको, मुद्दा किन नचलाएको भनी रविले दबाब दिएको कुरा सिआइबी स्रोतले जानकारी दिएको छ। प्रमाण देखियो भने कसैलाई नछोड्ने प्रतिबद्धता बज्राचार्यले गरेपछि
लामिछाने सिआइबीबाट लुसुक्क बाहिरिएका थिए भनेर सुन्ने देख्नेहरूले भन्ने गरेका छन्। अनुसन्धानको क्रममा सुन तस्करीको विषय राष्ट्रिय चासो भएको, सदन अवरुद्ध भएको र आयोग गठन गरिएको विषयमा सिआइबी सचेत थियो। अनुसन्धानमा कुनै त्रुटि नहोस् र भोलिका दिनमा आयोगले प्रश्न नगरोस् भन्ने कुरामा अनुसन्धान टोली जानकार थियो। अनुसन्धानको सबै काम सकेपछि सरकारी वकिल हुँदै मुद्दा अदालतमा प्रवेश गर्यो। प्रतिवादीहरूको क्रमशः बयान र बहस भयो। अदालतको आदेशले एकजना बाहेक सबै प्रतिवादीहरू पूर्वपक्षको लागि कारागार चलान भए। कार्यालय प्रमुख र अनुसन्धान अधिकृतलाई सरकारी वकिल कार्यालय र अदालतले कुनै दोषारोपण गरेन। अनुसन्धानमा कुनै त्रुटि औँल्याएन। अदालतभन्दा 10 कदम माथि बढ्दै विचाराधीन मुद्दामा आयोगले सबैलाई दोषी देख्यो। सिआइबीलाई दोषी देख्यो, अभियोजनकर्तालाई दोषी देख्यो, कार्यालय प्रमुखदेखि अनुसन्धान अधिकृतलाई मात्र दोषी देखेन, अनुसन्धानमै नखटिएका अधिकृतलाई समेत नक्कली प्रमाण राखेर दोषी बनाउने काम गर्यो। यो हामीले होइन, गृह मन्त्रालयमा परेको उजुरी र छानबिनको मागले पनि। वास्तवमा आयोगले अदालतको गम्भीर मानहानि गरेको छ। कालान्तरमा यो विषयमा सर्वोच्चले आफ्नो भर्डिक दिने नै छ। ट्रान्सलेसन क्राइम जहाँ स्टेट एक्टरको समेत संलग्नता हुनसक्छ, अन्तर्राष्ट्रिय नेक्सस जोडिएको सङ्गठित जस्तो जटिल प्रकृतिको मुद्दा अनुसन्धानको जिम्मेवारी राज्यले गलत मानिसलाई सुम्पिँदा आयोगले बुझाएको पुरै प्रतिवेदन खारेज हुने चरणमा प्रवेश भइसकेको छ। सुन कसको थियो, कहाँबाट आयो, लगानीकर्ता र व्यवस्थापक को हुन्, आयोगलाई कुनै पनि कुराको जानकारी छैन। अनुसन्धानमा संलग्न राज्यका सम्पूर्ण निकायहरूलाई साथ लिएर अनुसन्धानको शिखरमा पुग्नुको सट्टा निर्दोष प्रहरीको हुर्मत लिन सफल भएकोमा रवि लामिछाने, दिल्लीराज आचार्य, 30 मारखान प्रवृत्तिका प्रहरी लगायत सुन आयोग विवादमा तानिनेमा कुनै शङ्का छैन। आफू नै विवादको चाङमाथि उभिएर अझ विवाद र षड्यन्त्रको पक्षमा गृहमन्त्री भएपछिका गतिविधिले रविको राजनीतिलाई कहाँ पुर्याउला त्यो अलग पाटो भयो। तर अन्याय गर्ने र अनुसन्धानमा ढाकछोप गर्ने प्राधिकार कसैलाई छैन, हुन्न र हुन पनि दिन हुँदैन। दर्शकवृन्द, यस प्रकरणका अन्य तथ्य अझ रोचक र घोचक छन्। सरकार परिवर्तन हुनासाथ नयाँ गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गरी केही प्रतिबद्धता जारी गर्नासाथ मन्त्रालयमा पुग्छ सुन तस्करी जाँचबुझ आयोगको टोली। यो टोलीले 38.5 क्विन्टल तस्करीको जाँचबुझ आयोगको जस्तो पत्रकार सम्मेलन गरी तथ्य सार्वजनिक गर्ने चेष्टा गर्दैन, सिधा गृहमन्त्रीलाई प्रतिवेदन बुझाइदिन्छ। गृहमन्त्री लामिछानेले तत्काल कार्यान्वयनको कार्यादेश मात्र जारी गर्दैनन्, रणनीतिक हिसाबले प्रतिवेदन तयार पारिए जसरी तत्कालै यस प्रकरणको अनुसन्धान गरेका केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुखदेखि अन्य अधिकारीलाई तान्छन्। अनुसन्धानमा सहभागी नभएकालाई समेत प्रतिशोधपूर्ण हिसाबले चार्ज लगाउने कोसिस गरिन्छ। यति मात्र होइन, विवादमा तानिएका प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी श्याम गेवालीलाई सिआइबीको जिम्मेवारी पनि तोकिन्छ, जबकि उनको नागरिकता विवाददेखि सुन प्रकरणका अभियुक्त भनिएका जीवन चलाउनेको बयान समेत आइसकेको हुन्छ सार्वजनिक रूपमा। यस हिसाबले स्पष्ट भन्न सकिन्छ, कैफियतभित्र यो प्रतिवेदन तयार भएको छ। यो प्रतिवेदन तयार हुँदा दबाब र प्रभाव अनि स्वार्थले काम गरेको विषयमा टिप्पणीकर्तासँग आयोगका सदस्य रहेका पूर्व एआइजी सहकुल बहादुर थापाले सिधा नकार्छन्। उनले नकार्नु स्वाभाविक हो, तर तथ्यको कसी अरू पनि छन् जसलाई गहिरोसँग प्रश्नको कसीमा बाँध्न सकिन्छ। यति लामो समयसम्म प्रतिवेदन किन सार्वजनिक भएन, किन सार्वजनिक गरिएन, त्यसभित्रका तथ्यको परीक्षण भएको छ कि छैन, यी प्रश्नको उत्तर खोजी हुने थिए। यो किन पनि कैफियतपूर्ण छ भने प्रतिवेदनमा उल्लेख गरिएका तथ्यमा आपत्ति जनाउँदै एकजना डिएसपी युगम बहादुर कुँवरले गृह मन्त्रालयमा उजुरी दिन्छन्। अब उत्तरको खोजी हुनुपर्नेमा प्रश्नको पसी मात्र मागी छन्। उत्तर दिने जिम्मेवारीमा गृह मन्त्रालय प्रवेश गरेको छैन, जबकि गृहमन्त्री लामिछाने आफै पनि सहकारी ठगी प्रकरणमा प्रश्न उठाइएका पात्र मात्र होइनन्। संसदीय समिति गठनबाट अनुसन्धान हुनुपर्छ भनी संसदको ठुलो दल नेपाली काङ्ग्रेसले प्रश्न खडा गरेका व्यक्ति हुन्। खैर, प्रतिवेदनका अन्य पक्षलाई पनि केलाउने कोसिस गरौँ। न्यायशास्त्रको सिद्धान्तले बरु 900 अपराधी नछुटुन् तर एउटा निर्दोष पर्न हुँदैन भन्छ। निर्दोषको संरक्षण गर्ने दायित्व पनि अनुसन्धानकर्ताको हुन्छ। फौजदारी न्याय प्रणालीको सिद्धान्तमा पनि शङ्का र दुविधाको सुविधा अभियुक्तलाई प्राप्त हुने गर्छ। प्रमाणको भार बोक्ने दायित्वका विषयमा सचेत नहुँदा अनुसन्धान गलत हुन गई निर्दोष व्यक्ति पर्ने हुन्छ। हतारमा परिणाम मात्रै खोज्ने प्रवृत्तिले अनुसन्धानको प्रकृतिलाई गिजोल्ने मात्रै काम गर्दछ। कृष्णबहादुर महरा हाजिरी जमानीमा छुट्नु यसको पछिल्लो ज्वलन्त उदाहरण हो। अनुसन्धान भनेको त सशङ्कितबाट भए या गरिएका सत्य साँचो वास्तविक विषयको खोजी गर्नु हो। कृत्रिम प्रमाण सिर्जना गर्ने काम स्वच्छ अनुसन्धानभित्र पर्दैन। प्रमाण भनेको
संकलन गरिने चीज हो, सिर्जना गरिने वस्तु होइन। सुन तस्करी पैठारी जाँचबुझ तथा नियन्त्रण आयोग प्रमाण संकलन गर्न नभएर आफै सिर्जना गर्न उद्यत भएको प्रतीत यसअघि नै भइसकेको थियो। जहाँ प्रमाण सिर्जना गरिन्छ त्यहाँ संविधान प्रदत्त व्यक्तिगत अधिकारहरू कुण्ठित हुन्छन्। यहाँ त वैयक्तिक अधिकार मात्र कुण्ठित भएको छैन, विचाराधीन मुद्दामा सम्मानित अदालतको समेत गम्भीर अवहेलना भएको छ। के यो जाँचबुझ आयोग अदालत भन्दा माथि हो भन्ने प्रश्न उठिसकेको छ। यसले कारवाहीका लागि आदेश दिन मिल्छ? सरकारी दस्तावेजमा 8 महिना 15 दिनमा 57 पटक कुरा भएको वास्तविकतालाई जब 2410 पटक कुराकानी भएको पनि गलत तथ्य राखिन्छ, त्यो प्रतिवेदन सिर्फ झुटको पुलिन्दामा परिणत हुन्छ। कसैलाई नपठाएको म्यासेजको कुनै तथ्य जाँच नगरी जबरजस्ती उसैको हो भनेर प्रतिवेदनमा राखिन्छ भने त्योभन्दा तुच्छ र घटिया अनुसन्धान के हुन सक्ला? यो गृह मन्त्रालयमा दर्ज भएको उजुरीको आधारमा राखिएको तथ्य हो। राज्यको जिम्मेवारी निर्दोषलाई फसाउने नभई जोगाउने हो। यो विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेको ध्यान जान अत्यन्तै जरुरी छ कि छैन? खैर, गृहमन्त्रीका विषयमा मैले माथि नै प्रश्न उठाइसकेका कारण अब यसमा प्रधानमन्त्री प्रचण्डको चासोले काम गर्छ भन्ने लाग्छ। आयोगले गृहमन्त्रीलाई बुझाएको प्रतिवेदन कसैको दबाब र प्रभावमा परे सरको अपूर्ण र पुरै लापरवाही युक्त देखिएको छ। अनुसन्धान स्वतन्त्र रूपमा भएको छैन, कुनै पनि तथ्यहरूको जाँच समेत गरिएको छैन। ईर्ष्या, आवेग र कुण्ठा बोकेर निर्दोष प्रहरीलाई ड्यामेज गर्ने अभिप्रायले प्रतिवेदन लेखन गरिएको छ। सिआइबीका अधिकृतका विरुद्धमा जसले जे कुरा सुनायो सोही आधारमा भविष्यलाई नै सक्ने अभिप्राय छ। काल्पनिक कथाहरूको सङ्ग्रह बाहेक केही पनि प्रतिवेदनमा भएको प्रतीत हुँदैन। सुन कसको हो, कहाँबाट आयो, लगानीकर्ता को हुन्, यी केही पनि खुलाइएको छैन। तस्करीलाई नियन्त्रण गर्न संरचनागत सुधार कुन कुन ठाउँमा आवश्यक छ, कानुनमा ल्याप्सेस छ कि छैन, सुधारको आवश्यकता छ कि छैन, उत्तर र दक्षिण नाकाहरूमा के सुधार गर्ने, यी कुनै पनि विषयको समाधान दिएको छैन। एयरपोर्टमा कार्यरत कर्मचारीहरूलाई कुन कुन तालिम दिने, एयरपोर्ट र नाकाहरूमा हाइटेक प्रविधिको प्रयोग कसरी गर्ने, यावत विषयमा आयोग कहीँ कतै बोलेको छैन, तर निर्दोष प्रहरी अधिकारीलाई बोलेको छ। सुन तस्करीको छानबिनको विषय अदालतमा पुगेको थियो। सिआइबीका तत्कालीन अधिकारीहरूले भन्सारको जाहेरीपछि राम्रैसँग अनुसन्धान गरेका थिए। भन्सारको जाहेरीको 1 महिनापछि सिआइबीका प्रहरी इन्सपेक्टर सुशील घिमरे र 1 महिनापछि डिएसपी दुर्गा दाहालको कमान्डमा अनुसन्धान भएको थियो। अनुसन्धानको क्रममा अनुसन्धान अधिकृतले ठिक गर्यो गरेन सबै कुरो अदालत पुगिसकेको छ। तैपनि आयोग गठन भइसकेपछि के कति काम भए? सुन अनुसन्धानमा खटिएका 42 जनासँग किन सोधपुछ भएन? यसमा त्यस आयोगका संयोजक दिल्लीराज आचार्यको कमजोरी प्रशस्त भेटिन्छन्। अझ सरकारले दिएको कार्यादेश भन्दा पर पुगेर कारवाही सिफारिस गर्ने उसको कुनै क्षेत्राधिकार होइन। उसले सुझाव दिन सक्ला, अदालत पुगेको विषयमा कुनै पनि प्रकारको सिफारिस गर्न कानुनले दिन्छ, यो विषयको चिरफार हुँदै जानेछ। हेक्का होस्, यसमा निजी स्वार्थले पनि काम गरेका छन्। गृहमन्त्री, प्रहरीका उच्च अधिकारी र केही पत्रकारहरूका स्वार्थ र गलत सूचनाले पनि प्रतिवेदन मिसलिड बनाएको भन्ने विषय गृह मन्त्रालयमा प्रवेश गरिसकेको छ। यसको खोजी नीति हुने नै छ।